नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको कार्यक्रम मफसल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। दर्शक महानुभाव, कार्यक्रम मफसल चौतारी देशको समसामयिक राजनीतिक आर्थिक शैक्षिक मुद्दाहरूमा बहस चलाउने उद्देश्यले तयार गरिएको कार्यक्रम हो। आदरणीय दर्शक महानुभाव, भर्खरै संविधान सभाको निर्वाचन सम्पन्न भएको छ र त्यो निर्वाचनबाट नेपाली काङ्ग्रेस पहिलो पार्टीको रूपमा देखा परेको छ र नेपाली जनताले नेपाली काङ्ग्रेसलाई पहिलो पार्टीको रूपमा विजयको माला पहिरहेका छन् र रूपन्देही क्षेत्र नम्बर 3 नेपाली काङ्ग्रेसका युवा नेता बालकृष्ण खाँड विजय हुनुभएको छ। आउनुहोस् दर्शक महानुभाव, कार्यक्रममा उहाँलाई शुभकामनासँगै स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ अनि शुभकामना पनि। विजयी हुनुभयो, जनतासँग गरेका प्रतिबद्धताहरू अब पुरा गर्ने क्रममा कसरी अगाडि बढ्नुहुन्छ? अब संविधान सभाको दोस्रो निर्वाचनमा रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 आम मतदाताहरूले मलाई पुनः विजयी गराउनु भएको छ र उहाँहरू सबैको चाहना लोकतान्त्रिक संविधान बनोस्, मुलुक चाहिँ नि विधिको शासन अनुसार चलोस् र सरकार चाहिँ जनउत्तरदायी होस् र रूपन्देही जिल्ला र यो क्षेत्रको चाहिँ विकास निर्माण पनि होस् भन्ने उहाँहरूको हार्दिक चाहना छ र जनताको चाहनाहरूलाई पुरा गर्ने हाम्रो प्रतिबद्धता छ र पुरा गर्छौँ हामीले। निर्वाचनभन्दा अगाडि जुन ढङ्गका प्रतिबद्धताहरू राजनीतिक दलका उम्मेदवारहरूले दिने गर्थे त्यसलाई पुरा गर्न यहाँले अब सुरुवात गर्नुहुन्छ? पहिला त हामीले संविधान सभालाई पूर्णता दिनु पर्यो, प्रत्यक्ष तर्फको निर्वाचनको परिणाम आइसकेका छ र समानुपातिकमा पनि कुन पार्टीले कतिवटा सिट प्राप्त गर्छ अब त्यसको आकलन भएको छ। तर समानुपातिकमा हामीले आफ्नो साथीहरूको चाहिँ छनौट गर्नु जरुरी छ होइन। अब त्यसपछि संविधान सभाले पूर्णता पाउनु पर्यो र संविधान सभाको फेरि प्राविधिक रूपमा के छ भने हामी सबै सभासदहरूले एकैपटक शपथ खाने हो र शपथ खाएपछि हाम्रो कार्यकालको सुरुवात हुन्छ। र अहिले हामीले चुनावपछि जनताको बिचमा गएर उहाँहरूलाई धन्यवाद दिइरहेका छौँ र आफ्ना समर्थक शुभचिन्तक र पार्टीका साथीहरूसँग पनि आन्तरिक सरसल्लाह गरिरहेका छौँ, स्थानीय तहमा पनि जिल्लामा पनि र केन्द्रमा पनि हामीले आफ्ना पार्टीका नेताहरू साथीहरूसँग र अन्य पार्टीका नेता र साथीहरूसँग पनि हामीले छलफल गर्छौँ, कुराकानी गर्छौँ र मुलुकले निकास प्राप्त गरोस् र संविधान हामीले बनाउन सकियोस् भन्ने क्रममै हामीहरू चाहिँ लागेका छौँ। संविधान सभाको निर्वाचनको एउटा एजेन्डा थियो पहिलो प्राथमिकता संविधान, तर दलहरूमा एउटा सङ्केत फेरि देखा पर्न थाल्यो सत्ताको लुछाचुनी। एउटा पार्टीको सबैभन्दा ठुलो पार्टीको केन्द्रीय नेता हुनुहुन्छ, के भन्नुहुन्छ? अब गएको संविधान सभाको निर्वाचनपछि हामी सत्ताको एउटा घटक चाहिँ नि भयौँ एउटा कार्यकालमा, तर 4 प्रधानमन्त्री बन्नु हो र कङ्ग्रेसको चाहिँ नि प्रधानमन्त्री बनेन। हामीले बनाउने कोसिस गरेका हो तर सकिएन होइन। तर यसपटक चाहिँ नि प्राकृतिक रूपमै आम मतदाताहरूले नेपाली काङ्ग्रेसलाई जनउत्तरदायी सरकारको अगुवाई गर्नुहोस् भन्ने चाहिँ नि जनादेश दिनुभएको छ, तर बहुमत हामीसँग छैन। अघि तपाईँले भने जस्तै अहिले संविधान सभामा निर्वाचित भएर जाने क्रममा हाम्रो पार्टी अरूको भन्दा अलिक ठुलो बनेको छ, त्यसकारणले स्वाभाविक रूपमा आम जनताको चाहना के छ भने नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीत्वमा बहुमतीय या सहमतीय सरकार बनोस् भन्ने चाहिँ नि छ। प्राविधिक रूपमा पनि त्यो छ, संवैधानिक रूपमा पनि छ, जनताको मनमा पनि त्यही छ र जनताको चाहना पनि प्रतिबिम्बित भयो। त्यसले हामीले मिलाएरै सरकार बनाउने हो अहिले, नम्बर 1। र कङ्ग्रेसको अगुवाईमा जनउत्तरदायी सरकार बनोस् र कङ्ग्रेसले सबै पार्टीलाई मिलाएर लोकतान्त्रिक संविधान बनाउने क्रममा सबै पार्टीलाई मिलाएरै हामी अगाडि बढ्ने हो। निर्वाचनभन्दा अगाडि पनि हामीले यही कुरा भनेका थियौँ र निर्वाचनपछि पनि हाम्रो यो प्रतिबद्धता यथावतै छ, जारी नै छ। नेपाली जनताको चाहना एउटा यस्तो ढङ्गले अभिव्यक्त भएको छ नि, दलहरू मिलेर पनि जाउँ, त्यो त हामीले मिलेरै गर्ने हो भनेका छौँ हामीले। एक त यो पछिल्लो समयमा फेरि सत्ताका लागि, राष्ट्रपतिको लागि, प्रधानमन्त्रीको लागि भागभण्डा बाँडफाँडको कुरा आउन थालिसक्यो दलहरूका बिच। अहिले राष्ट्रपतिको बारेमा जुन चर्चा चलेको छ, संवैधानिक हिसाबले अहिलेको अन्तरिम संविधान हामी सबैले मान्नुपर्छ, तर संविधान सभाले नयाँ संविधान बनाउँछ, अन्तरिम संविधानलाई पनि त्यसले प्रक्रियागत रूपमा संवैधानिक प्रक्रियाबाट त्यसलाई संशोधन गर्न सक्छ, संशोधन भएको पनि छ होइन। तर राजनीतिक विचार
को मन्थनबाटै संविधान बन्ने हो र संविधानको संशोधन पनि हुने हो. तर अहिले भएको संविधान अन्तरिम संविधानमा राष्ट्रपति बदल्ने प्रावधान छैन. संविधान सभाले संविधान बनाउने छ, संविधान जारी गर्ने छ, त्यसपछि नयाँ निर्वाचन भएर अनि नयाँ राष्ट्रपति आउनु हुनेछ भन्ने नै परिकल्पना गरेका छ. संविधानको मूल आशयलाई चाहिँ हामीहरूले त्यसलाई मान्ने हो भने होइन, संविधानमा के कुरा लेखेको छ अलग कुरा भयो, तर राजनीतिमा कुन कुरालाई उछाल्ने भन्ने हो भने राजनीतिमा त एजेन्डा त बनाउन सकिन्छ. त्यहाँले सबै पार्टीसँग हाम्रो आग्रह छ, राष्ट्रपतिको अहिले सेरिमोनियलै भूमिका हो, राष्ट्रपतिले के चाहनुहुन्छ भन्ने भन्दा पनि संविधानले राष्ट्रपतिलाई के हक दिएको छ भन्ने हो. राष्ट्रपति एउटा जनताको छोरा हुनुहुन्छ, मधेसको एउटा यादवको छोरा हुनुहुन्छ, र उहाँले सबैलाई समेटेर अगाडि बढ्ने कोसिस पनि गर्नुभयो. पहिला उहाँ हाम्रै पार्टी कङ्ग्रेसमा हुनुहुन्थ्यो, तर राष्ट्रपति भइसकेपछि कङ्ग्रेसको मात्रै हुनु भएन, समग्र पार्टीको उहाँ चाहिँ संरक्षक हुनुहुन्छ. उहाँले कङ्ग्रेससँग पनि भेट्नु भएको छ, एमालेसँग पनि भेट्नु भएको छ, माओवादीसँग पनि भेट्नु भएको छ, र ड्यास माओवादी मोहन वैद्यसँग पनि उहाँले भेट्नुभयो, सबैसँग भेट्नु भएको छ सानो ठुलो दलहरूसँग. त्यहाँले उहाँ सबैको साझा चाहिँ राष्ट्रपति हो, मुलुकै राष्ट्रपति हो, ऐतिहासिक राष्ट्रपति हो, र उहाँले राष्ट्रपतिको शपथ खाइसकेपछि कुनै कमी कमजोरी गर्नुभएको छैन. दलहरूकै आग्रह अनुसार दलहरूलाई समायोजन गर्ने, मिलाउने, सहमतिमा लाने कोसिस नै उहाँको हो. त्यसले गर्दा उहाँले जुन खालको संयमित भूमिका निर्वाह गर्नुभएको छ, त्यस कारणले यो कार्यकालमा पनि उहाँले राष्ट्रपति रहनुभयो भने मुलुकले एउटा निकास पाउँछ भन्ने चाहिँ हाम्रो विश्वास छ, र उहाँको बारेमा विवाद नगरिदिए हुन्थ्यो भन्ने हाम्रो आग्रह हो. नेपाली काङ्ग्रेसको त्यही आग्रह हो. हजुर, यो 64 सालमा जनताले सबैभन्दा ठुलो दलको रूपमा म्यान्डेट दिएको एकीकृत नेकपा माओवादी अहिले संसदीय यो संविधान सभाको निर्वाचनबाट तेस्रो दलको रूपमा देखिएको छ, र उहाँहरूको निर्णय अहिले के भएको छ भने समानुपातिक तर्फको सूची नबुझाउने भनेर संविधान सभाबाट बाहिरै बस्ने खालको एउटा सङ्केत दिन खोज्नु भएको छ, उहाँहरूले एउटा चेतावनीको रूपमा आवाज पनि दिन खोज्नु भएको छ, के भन्नुहुन्छ? अब 64 को संविधान सभाको निर्वाचन पनि सबैको सहयोगमा नेपाली काङ्ग्रेसकै सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, र उहाँले नै संविधान सभाको चुनाव गराउनुभयो. सबैले हामीले त्यसमा सहभागी भयौँ, होइन? संविधान सभाको चुनावमा भाग लिन नचाहने दलहरूलाई पनि उहाँले संवाद गरेर, सम्झौता गरेर मिलाएर चुनाव गराउनुभयो. तर प्रधानमन्त्रीका रिपोर्ट के आइसकेको थियो भने कङ्ग्रेसको स्थिति चाहिँ नि लुजिङ छ भन्ने आएको थियो. तैपनि चुनाव त भयो, परिणाम चाहिँ नि हाम्रो विपरीत आयो. तैपनि त्यो परिणामलाई हामीले सहजतापूर्वक मानेर सबैले हामी संविधान सभाको शपथ खाएर संवैधानिक प्रक्रियामा हामी सामेल भयौँ, होइन? कङ्ग्रेसको भनाइ के हो भने हामीले अघिल्लो पटक मानेका थियौँ, यसपटक पनि उहाँहरूले मान्नुपर्छ. होइन, यसपटक उहाँहरूले मान्नुपर्छ होइन, निर्वाचनको परिणामलाई सबैले स्वीकार गर्नुपर्दछ, र जनताको यो आदेश हो, जनताको आदेशलाई हामीले पालना गर्नुपर्दछ. उहाँहरूले त अड्काउने सम्भावना देखियो भने त के हुन्छ, के लाग्छ यहाँलाई? अब उहाँहरूले अड्काउनुहुन्न भन्ने हामीलाई विश्वास छ, किनभने उहाँहरूले चाहिँ नि ठुलो द्वन्द्व पनि गर्नुभयो, सशस्त्र गतिविधि पनि चाल्नुभयो, होइन? जङ्गल युद्ध पनि उहाँहरूको भयो, र जनयुद्ध पनि गर्नुभयो उहाँहरूले उहाँहरूको आफ्नो भाषामा. तर सत्ता परिवर्तन त भएन, सत्तामा उहाँहरूको पहुँच त भएन, तर त्यो शान्तिपूर्ण आन्दोलनमा कङ्ग्रेस लगायतका दलहरूसँग सहमति गरेर 12 बुँदेको माध्यमबाटै उहाँहरू आइसकेपछि, खगोलो राजनीतिमा आइसकेपछि मात्रै उहाँहरू सरकारमा पनि आउनुभयो, सिंहदरबारमा पनि उहाँको प्रभाव भयो, पहुँच बढ्यो, होइन? र संविधान सभाको चुनावमा भाग लिएपछि नै प्रचण्ड प्रधानमन्त्री हुनुभयो, बाबुराम प्रधानमन्त्री हुनुभयो नि त. यदि 54 जनाको नाम खाली रहने अवस्था रह्यो भने संविधान सभामा, दोस्रो संविधान सभामा यस्तो कल्पना गर्न सकिन्छ? अब मलाई त के विश्वास छ भने खाली हुँदैन, किन उहाँहरूले संविधान सभाको चुनाव सिद्धिएको साँझ बिहान मङ्सिर 4 र 5 गते ल संविधान सभाको चुनाव एउटा शान्तिपूर्ण वातावरण भयो, जे जस्तो अवस्थामा चाहिँ तपाईँलाई असहज देखिए तापनि एउटा शान्तिपूर्ण वातावरणमा चुनाव भएको छ, यो ऐतिहासिक चुनाव हो, र यो चुनावले चाहिँ मुलुकमा नयाँ एउटा परिवर्तन ल्याउँछ, मुलुकको राजनीतिक अन्यलतालाई यसले चिर्छ, मुलुकलाई चाहिँ राजनीतिक निकास दिन्छ भनेर भने हो नि त उहाँले, तपाईँहरूसँगै भन्यो, पत्रकारसँगै मिडियासँगै भन्यो, होइन? तर जब परिणाम आउनु थाल्यो र उहाँहरू चाहिँ नि लाई जनताको जनादेश चाहिँ नभएको कुराहरूको परिणाम आउनु थाल्यो, उहाँहरूले चाहिँ आत्तिएर चाहिँ नि चुनावको परिणामलाई हामी मान्दैनौँ भनिदिनु भयो.
सायद चुनावमा उहाँहरूले बारम्बार हिस्सा नलिएका कारणले चुनावको विजय र पराजयबाट उहाँहरू चाहिँ चाँडै उत्तेजित हुने अवस्थामा उहाँहरू हुनुहुन्छ। तर उहाँहरू पनि राजनीतिमा परिपक्व भइसक्नु भयो, उमेर पनि उहाँहरूको परिपक्कै छ, अनुभव पनि परिपक्कै छ। तर आज चाहिँ नि ठुलो पार्टी नभए पार्टीले जनताको मन जित्यो भने भोलिको चुनावमा ठुलो पार्टी हुन सक्ला, तर पार्टीको मूलधारमै जानुभयो भने त कहाँ जाने त उहाँहरू? संवैधानिक प्रक्रियामा कतिजना सभासद भयो भने संविधान सभाको प्रक्रियाको सुरुवात हुन्छ भन्ने कुरा त केही छैन। विगतको संविधान सभा पनि हामी 106 जनाले हामीले सुरुवात गरे हो, तर कतिपयले राजीनामा दिनुभयो, कतिपय कालगतिले बित्नुभयो, तर संविधान सभा त चल्यो नि त। त्यहाँले संविधान सभाको मिटिङमा कतिजनाले हिस्सा लिनुभयो भन्ने होइन, र संविधान सभाको मिटिङ र कारवाहीमा जति सभासदले हिस्सा लिनुहुन्छ संविधान सभाको कारवाही अगाडि बढ्छ। त्यसैले उहाँहरूले त्यो कुरा उहाँहरूलाई थाहा छ, र हाम्रो पार्टीको पनि उहाँहरूलाई आग्रह रहन्छ, अन्य पार्टीले पनि उहाँहरूलाई आग्रह गर्छ, आउनुहोस् संविधान सभामा बसौँ, छलफल गरौँ, हिस्सा लिनुहोस् र सहमतिबाटै अगाडि बढौँ भनेर हाम्रो आग्रह रहन्छ, र उहाँहरूले त्यो आग्रह स्वीकार्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। जनआन्दोलन 62-63 राजतन्त्रलाई फ्याँकिएको थियो, तर यति छोटो अवधिमै फेरि राजतन्त्रको पक्षमा वकालत गर्नेहरूको पनि शक्ति चौथो शक्तिको रूपमा देखिन थालेको छ जनताको भावनालाई। होइन, नेपाली काङ्ग्रेसले आफूलाई परिष्कृत गरेर सङ्घीय गणतन्त्रमा हाम्रो पूर्ण प्रतिबद्धता छ, हाम्रो घोषणापत्रमा पनि छ, र हाम्रा सबै नेता कार्यकर्ता र समर्थकहरूले पनि यो कुरालाई स्वीकार गर्नुभएको छ, र नेपाल कम्युनिस्ट पार्टी एमाले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमै छ, र माओवादी पनि कम्प्लिटली चाहिँ तपाईँलाई सङ्घीय गणतन्त्रकै पक्षमा छ, र अन्य पार्टीहरूको घोषणापत्रमा पनि तपाईँलाई गणतन्त्रको पक्षमै उहाँहरूको चाहिँ नि दृढ अडान छ। त्यस कारणले संविधान सभाको अहिलेको बनोटलाई हेऱ्यो भने पनि संविधान सभाभित्र दुई तिहाईभन्दा बढी सभासदहरू गणतन्त्रको पक्षमा हामीहरू छौँ। त्यस कारणले केही पार्टीले चाहिँ नि अब समानुपातिकमा भोट पाएका छन् नि, प्रत्यक्षमा त पाएन, समानुपातिकमा पाए। तर हाम्रो इतिहास त एकजना सभासदले पनि संसद अवरुद्ध गरेको, संविधान सभाको बैठकै अवरुद्ध गरेको इतिहास छ नि त हामीसँग। होइन, हामीले सहमति कायम गर्दै जाने क्रममा चाहिँ नि हामीले धेरै सभाद्रता सद्भाव देखाएको हो, होइन? तर यो पोजिसनले गर्दाखेरि के गर्छ भने संविधान सभाभित्र रहेका ठुला पार्टीहरूको धारणा के रहन्छ, हामी साँच्चै संहिताको पक्षमा छौँ, साँच्चै हामी गणतन्त्रको पक्षमा छौँ भने, यदि गणतन्त्र विरोधीहरूको उपस्थिति त्यहाँ बढिया छ भने त हामी झनै मिल्नु पऱ्यो नि त, हाम्रो बिचमा त झनै सद्भाव हुनु पऱ्यो, झनै एकता हुनु पऱ्यो, झनै सहकार्य गर्नु पऱ्यो, झनै हामी चाहिँ मिलेर जानु पऱ्यो, र उनीहरूको उपस्थितिले हाम्रो बिचको एकतालाई पनि बलियो पार्छ, र त्यसलाई पनि हामीले मुलुकको परिवर्तनलाई सार्थक रूपमा प्रयोग गर्ने हो। त्यो भावनालाई सम्बोधन गर्नुपर्छ भन्ने भन्दा पनि हामी मिलेर प्रयास्त गर्नुपर्छ। पहिले प्रयास त गर्नै परेन, प्रयास त भइसक्यो नि, 62-63 जनआन्दोलनले राजतन्त्रको अधिकार खोस्यो, होइन? तर सुसुप्त रूपमा त अगाडि बढ्दैछ नि, अगाडि बढ्दो अवस्था देखियो 64 होइन, 64 मात्रै सिट भएको 64 सालको उसले के अरे राजतन्त्र मात्रै भनेको थिएन नि त, अरू विभिन्न नाराहरू पनि लगाएको थियो, हिन्दू राज्यको कुरा उठाएर विभिन्न नाराहरू लगायो होला, त्यस कारण त्यसको प्रभाव चाहिँ जनतालाई पर्यो होला, या 64 चुनावमा सुसुप्त भएकाहरू अलिक जागे होला नि, सक्रिय भए होला, तर उनीहरूले नेपालमा राजतन्त्रलाई चाहिँ नि पुनर्स्थापना गर्नै सक्दैन, अन्तर्राष्ट्रिय परिस्थिति पनि राजतन्त्र पक्षमा छैन, र नेपाली जनताको मनमा पनि राजतन्त्र फर्काउने छैन। जब जनताको मनमै छैन, राजनीतिक शक्तिहरू नै राजनीतिक पार्टी नै राजतन्त्र पक्षमा छैनन् भने राजतन्त्र फर्केर आउँछ भन्ने परिकल्पना हामीले गर्नु हुँदैन। तर उहाँहरू त भनिराख्नु भएको छ नि, हामी हिन्दू राष्ट्र बनाएरै छोड्छौँ भनेर पनि भनिराख्नु भएको छ। होइन, हामीहरू सबै 80% हिन्दूहरू छौँ नेपालमा भन्नु भएको छ उहाँहरूले, त 80% उहाँहरू हुनुहुन्छ त हामी पनि हिन्दू नै हो नि, होइन? कतिपय त हामीले पनि जो सक्रिय राजनीतिमा छौँ विभिन्न पार्टीमा, हामी हिन्दू धर्ममै आबद्ध छौँ नि त, छैनौँ? तर हामीले क्रिस्चियन अनि तपाईँलाई मुस्लिम बुद्धिस्ट र अन्य धर्मको पनि स्वतन्त्रताको पक्षमा हामी छौँ, सबै धर्मलाई मिलाएर जानुपर्छ भन्नै छौँ। त्यस कारणले धार्मिक स्वतन्त्रताको पक्षमा चाहिँ अहिले मुलुक छ, र हिन्दू धर्ममा चाहिँ नि सहनशीलता पनि छ, प्यासेन्स पनि छ नेपालमा चाहिँ, र हामीले हिन्दू धर्मवादी भए तापनि अरू धर्मको अस्तित्वलाई पनि हामीले स्वीकार गर्नुपर्दछ भनेर हिन्दू धर्मले स्वीकार पनि गरेका छ,
अरु सबै धर्मलाई नेपालबाट निषेध गर्न सकिँदैन. हिन्दूहरूले निषेध गर्न चाहन्नन्. हिजो जुन राजनीतिक शक्ति थियो उनीहरूले नै राजालाई गुमराह पारे. हिजो लोकतन्त्रवादीहरूलाई उनीहरूले नै चाहिँ तपाईँलाई यातना दिए, जनतालाई दमन गरे, र आज चाहिँ उनीहरू फेरि रिभाइभ गरेर अर्को नारामा आएका छन्. आफ्नो मूल चाहिँ नि चेहरा र मूल मुद्दालाई चाहिँ नि उनीहरू लुकाएर उनीहरू चाहिँ नि कहिले संस्कृतिको नाममा, कहिले जातको नाममा, कहिले धर्मको नाममा, कहिले चाहिँ नि स्थायित्वको नाममा चाहिँ अहिले आएका छन्. उनीहरूको जम्मै यो चाहिँ नि मुद्दाहरू नक्कली मुद्दा हो. यो उनीहरूको असली मुद्दै होइन. त्यो त्यस कारणले समय आएपछि उनीहरूको नक्कली चेहरा चाहिँ नि उदाहरण हुन्छ. त्यो कुरा उहाँहरूले एउटा कुरा भनिदिनुहोस् न, नेपाली काङ्ग्रेस अहिले मुलुकको सबैभन्दा ठुलो दलको रूपमा देखिएको छ. सरकारको नेतृत्व गर्ने अवस्थामा कसले गर्छ नेपाली काङ्ग्रेस? अब नेपाली काङ्ग्रेसभित्र यो छलफल हुन्छ होइन. अहिले छलफल भएर टुङ्गो लागिसकेका छैन. केन्द्रीय समितिको बैठक पनि हुन्छ, पार्टीका नेताहरूको बिचमा पनि अन्तर्क्रिया छलफल हुन्छ, र संसदहरूको बिचमा पनि छलफल हुन्छ. र हामीले संसदीय दलभित्र या केन्द्रीय कार्य समितिभित्र मत विभाजन गरेर होइन कि, अहिलेको यस्तो क्रुसियल अवस्थामा, एकदमै चुनौतीपूर्ण अवस्थामा नेपाली काङ्ग्रेसले हर चुनौतीको सामना गर्न तयार हुनुपर्दछ. त्यसको लागि नेपाली काङ्ग्रेस एक ढिका हुनुपर्दछ, र नेपाली काङ्ग्रेसले सहमतिका साथ प्रधानमन्त्रीलाई प्रस्तावित गर्छ. अहिलेसम्म त्यस्तो नाम सम्भावना देखिन्न. होइन, नामका बारेमा थुप्रै नामहरू छन् होइन. तर नेपाली काङ्ग्रेसभित्र प्रधानमन्त्री हुने लायकका थुप्रै मान्छे हुनुहुन्छ, र थुप्रै मान्छे हुनु चाहिँ खुसीको कुरा पनि हो नि. प्रधानमन्त्री चलाउन सक्ने हुन हुने लायकका मान्छेहरू कङ्ग्रेसभित्र सङ्कट हुनु भने त मुलुकको लागि पनि सङ्कट हो, कङ्ग्रेसलाई पनि सङ्कट हो. तर कङ्ग्रेसभित्र थुप्रै त्यस्ता मान्छेहरू हुनुहुन्छ जो प्रधानमन्त्री बन्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ, त्यो त खुसीको कुरा हो. त्यस कारणले थुप्रै मान्छे भइसकेपछि ती नेताहरूको बारेमा, साथीहरूको बारेमा छलफल गरौँ होइन. तर पहिला जस्तो चाहिँ हामीले मत विभाजन नगरौँ. को चाहिँ संसद दलको नेता बन्ने, को प्रधानमन्त्री बन्ने, त्यसमा अब सकभर चाहिँ नि हामीले मतदान गर्न नपरोस् सभासदहरूले. बडो कठिन अवस्थामा चाहिँ यो संविधान सभाको निर्वाचन भएको छ. धेरै मान्छेहरू त सुशील कोइराला सभापतिजीको नाम लिइरहन्छन्. ठिक छ, त्यसमा केही छैन. सुशील कोइराला प्रधानमन्त्री बन्नलाई चाहिँ उहाँ पनि एउटा उम्मेदवार हो, योग्य उम्मेदवार हो. त्यसमा कुनै चाहिँ अब उहाँ बन्नु हुँदैन भन्ने छैन. यहाँले भन्न सक्नुहुन्छ? होइन, सुशील कोइराला पार्टीको सभापति हो नि त. पार्टीको सभापति भएको कारणले उहाँ पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ. अब काङ्ग्रेसभित्र सम्भावनाको खोजी भएको छ. होइन, रामचन्द्र पौडेलजी पनि प्रधानमन्त्रीको धेरै पटक उम्मेदवार भइसक्नुभयो. प्रधानमन्त्री बाहेक जम्मै जिम्मेवारी उहाँले सम्हालिसक्नु भएको छ. सभामुख भइसक्नुभयो, प्रधानमन्त्री भइसक्नुभयो, पार्टीको उपसभापति हुनुहुन्छ, पछिल्लो पटक संसद दलको नेता हुनुहुन्थ्यो. उहाँको पनि इच्छा छ, सम्भावना छ. फेरि शेरबहादुर देउबा तीन पटक चाहिँ विभिन्न खालका मिलिजुली सरकार चलाउने उहाँको अनुभव छ, उहाँको पनि सम्भावना छ. त्यस कारणले हामीले चाहिँ यो कुराहरूलाई, सम्भावनाहरूलाई ध्यानमा राखेर के गर्दा पार्टीभित्र एकता हुन्छ, त्यो एकतालाई ध्यानमा राखेरै हामीले निर्णय गर्ने हो. यसको मतलब काङ्ग्रेसमा अहिलेसम्म भित्रभित्र छलफल हुन सकेका छैन? होइन, छलफल चाहिँ नि भइरहेका छ होइन. तर अब नेपाली जनता आतुर छन् यो देशको प्रधानमन्त्री को हुन्छ भनेर सुन्न. त्यसमा केही छैन नि त. अब संविधान सभाको पूर्ण आकारै चाहिँ नि भइसकेका छैन. घरघर चाहिँ नि हामी 240 सभासदहरू निर्वाचित भएका छौँ, र समानुपातिक तर्फको चाहिँ नि सभासदहरूको अहिले पनि नाम छनौट भइसकेका छैन. निर्वाचन आयोगले दिएको प्रशस्तै समय हामीसँग छ. त्यसलाई पार्टी केन्द्रीय समितिमा छलफल हुनु पऱ्यो, कुन आधारमा चाहिँ नि समानुपातिक सभासद बनाउने, संसदीय बोर्डको चाहिँ नि बैठक बस्नु पऱ्यो, त्यसले तय गर्नु पऱ्यो अन्तिम. अब 335 त पठायौँ. अब 335 चाहिँ नि हामीले 91 छान्नु छ. अन्य पार्टीहरूले पनि आफ्नो चाहिँ नि पार्टीको जुन सिट छ त्यसमा छान्ने हो. त्यस कारणले सभासदहरू छान्ने प्रक्रियामै हामीहरू छौँ होइन. त्यस कारणले चाहिँ अब संविधान सभाले पूर्ण आकार नलिसकेका अवस्थामा कस्तो सरकार बन्छ, कसको लिडरसिपमा बन्छ, अहिले फ्याक्टै भन्दा चाहिँ त्यो हतारो पनि होला. र हाम्रो चाहिँ नि हार्दिक चाहना के छ भने नेपाली काङ्ग्रेसकै अगुवाईमा सरकार बनोस्, किनकि पछिल्लो कार्यकालमा नेपाली काङ्ग्रेसको अगुवाईमा प्रधानमन्त्रीमा सरकार बनेका छैन. र नेपाली काङ्ग्रेस लचिलो पार्टी पनि हो, सबै पक्षलाई प्रतिपक्षलाई मिलाएर जान्छ, र कुनै पनि दललाई चाहिँ नि वैचारिक हिसाबले पनि हामी शत्रुवत व्यवहार गर्दैनौँ, र पार्टीको चाहिँ घोषणापत्रको आधारमा पनि हामीले कुनै पार्टीलाई शत्रुवत व्यवहार गर्दैनौँ. तर पार्टीहरू लोकतान्त्रिक हुनुपर्छ, लोकतान्त्रिक आचरण अप्नाउनुहोस्, लोकतान्त्रिक मूल्य र मान्यताहरू वहन गर्नुहोस् भनेर हामीले आग्रह गर्छौँ. तर पार्टी चलाउने त सम्बन्धित पार्टीका कार्यकर्ता नेताहरूको हो नि, पार्टी महाधिवेशनको हो नि. कुन पार्टीले के नीति तय गर्छ त्यो उहाँले जान्ने कुरा हो. यो देशको पूर्व मन्त्री मधेसवादी दलको एउटा अध्यक्षले के भन्नु भएको छ भने,
मधेसवादीहरुको पराजय भनेको मधेसवादीहरुको हार भनेको भारतको पराजय हो भनेर भन्दिनुभयो हैन भारत चाहिँ नि ठूलो लोकतान्त्रिक मुलुक हो अब भारत लामो समयदेखि लोकतान्त्रिक अभ्यासमै छ नेपाल र भारतको बीचमा सदियौँदेखिको चाहिँ नि हाम्रो अत्यन्तै निकटको सम्बन्ध छ धेरै निकट सम्बन्ध भएको कारणले कहिलेकाहीँ तितो मिठो कुराहरू पनि आउन सक्छन् होइन दुईवटा तिनवटा भाँडासँगै राख्यो भने बच्छ नि त त्यस कारणले नेपाल भारतको सम्बन्धमा केही उतार चढावहरू देखिएला केही चाहिँ नि कहिलेकाहीँ तितर आउला तथापि नेपाल भारतको आम नागरिककै बिचमा नेपाली र भारतीय नागरिकको बिचमै तपाईँलाई धेरै सुमधुर सम्बन्ध छ त्यस कारणले खालि तराईमा बस्ने चाहिँ नेपाली मात्रै होइनन् हिमालमा बस्ने नेपालीसँग पनि भारतको राम्रो सम्बन्ध छ ठुलो सङ्ख्यामा नेपालीहरू भारतीय सेनामा हुनुहुन्थ्यो त्यसले सङ्केत गर्न खोजेको के हुन सक्छ के विश्लेषण चाहिँ यहाँको होइन त्यो चाहिँ नि एउटा नेताले बोलेको कुरामा हामीले धेरै चाहिँ नि टाउको दुखाउनु हुँदैन तर अहिलेको संविधान सभाको चुनावको जुन परिणाम छ या संविधान सभाको जुन चुनाव भयो त्यसबाट चाहिँ नि भारत सन्तुष्ट छ भन्ने लाग्छ मलाई चाहिँ तर नेपाली जनताहरू के भन्न थाले भने अब नेताहरू अलिक छाडा हुन थाले जे बोले पनि हुन्छ अब एकपटक नेता भइसकेपछि जे बोले पनि हुन्छ भन्न था भन्ने अवस्था आयो अब त्यसको आधारमा मूल्याङ्कन हुन्छ नि त नभए पुष्पकमल दाहाल प्रचण्ड जस्तो मान्छे अहिले नेपालको राष्ट्रिय राजनीति उहाँले जति चाहिँ नि प्रखरताको साथ कसैले पनि बोल्न सक्दैन तर समस्या के छ भने बिहान एउटा बोल्नुहुन्छ साँझ अर्को बोल्नुहुन्छ अनि भोलिपल्ट बिहान अर्को बोल्नुहुन्छ जसका कारणले काठमाडौँ जस्तो चाहिँ जागरुक र चेतनशील भएको ठाउँमा चाहिँ उहाँले चुनावमा पराजय भोग्नु पर्यो यसको मतलब नेपाली काङ्ग्रेस यो परिणाम अहिले आयो नि 64 पछिको ठ्याक्कै चाहिँ रिजल्ट 70 आएर उल्ट्यो त्यसप्रति सतर्क रहन्छ 75 होइन वास्तवमा होइन वास्तवमा नेपाली काङ्ग्रेसले बहुमतै प्राप्त गर्नु पर्थ्यो आम जनताको सहानुभूति र जनताको समर्थन नेपाली काङ्ग्रेसको पक्षमा थियो तर नेपाली काङ्ग्रेसले आफ्नो पार्टीलाई र चुनावलाई अझै राम्ररी व्यवस्थित गर्न हामीले सकेनौँ तर नेपाली काङ्ग्रेसले प्राप्त गर्ने रुख चिन्हमा लागे चाहिँ नि जुन छाप छ स्वस्तिक छाप धेरै मत चाहिँ हाम्रो बदर पनि भएको छ त्यसले गर्दा हामीले जुन ढङ्गले आफ्नो पार्टीलाई व्यवस्थित गर्नुपर्ने हो चुनावी अभियानलाई जुन ढङ्गले हामीले चलाउनु पर्ने हो त्यो सकेनौँ नभए प्रत्यक्षतिर चाहिँ हामीले अझै उम्मेदवारी दिने क्रममा पनि अझै हामीले सूक्ष्म मूल्याङ्कन गरेर अझै उपयुक्त मान्छेहरूलाई दिन सके भएदेखि 125 बढी सिट हुन्थ्यो हाम्रो प्रत्यक्षतिरै त्यति बेला विश्वास थिएन सायद निर्वाचन हुन्छ या हुन्न होइन हामीहरूलाई त विश्वास थियो अलि हल्का ढङ्गले लिनुभयो निर्वाचनमा विश्वास थियो होइन र हामीले जनता चाहिँ नि अब माओवादीसँग पनि वाक्क भएका छन् एमालेको पनि भरोसा गर्दैनन् त्यहाँ नेपाली काङ्ग्रेस नै लोकतान्त्रिक पार्टी हो नेपाली काङ्ग्रेस बलियो हो भने जनता पनि बलियो हुने हो नेपाली काङ्ग्रेस बलियो हो भने लोकतान्त्रिक संविधान पनि बन्ने हो त्यहाँले हामीलाई मत दिइहाल्नुहुन्छ नि भन्ने हामी बढी विश्वासमा पनि पऱ्यौँ तर हामीले उम्मेदवार चयनमा पनि केही हाम्रो त्रुटि भएको छ तपाईँसँग भन्दाखेरि होइन सोझै भन्दाखेरि र मतदाताहरूलाई परिचालन गर्ने क्रममा पनि चुनावको चाहिँ हाम्रो ऱ्याली भयो प्रचार भयो उम्मेदवारको घर दैलोमा उम्मेदवारको अगाडि पछाडि चाहिँ धेरै ठुलो चाहिँ हामी कहाँ चाहिँ जुलुस र भिड लाग्थ्यो तर हरेक मतदाताको घरमा चाहिँ हामी पुग्न सकिएन समय पनि कम भयो यसको मतलब अर्को पटक को निर्वाचनमा हामी यो गल्ती कमजोरी गर्दैनौँ हामी पहिलो पार्टी एक त होइन अर्को पटकको निर्वाचनभन्दा पूर्वै हामीले एक त संविधान बनाउँछौँ होइन सबै पार्टीलाई मिलाएर लोकतान्त्रिक संविधान बनाउँछौँ यो स्थितिलाई घट्न दिनुहुन्न यसको मतलब जनतासँग गरेका प्रतिबद्धताहरू यहाँहरूले पुरा होइन अहिले अहिले सबै नेपालीहरूको चाहना नै लोकतन्त्र छ नि र तपाईँहरू सबैलाई विश्वास के छ भने नेपाली काङ्ग्रेस चाहिँ यो लोकतान्त्रिक शक्ति हो नेपाली काङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ नेपालमा भन्ने तपाईँहरू सबैलाई विश्वास छ त्यहाँ नेपाली काङ्ग्रेसले गरेका गल्ती कमी कमजोरहरूलाई पनि तपाईँहरूले त्यसलाई चाहिँ क्षमा दान दिएर चाहिँ कङ्ग्रेसलाई नै बलियो पार्नु भएको छ भोलि पनि बलियो पार्नुहुन्छ तर हामीले आफ्ना गल्ती कमी कमजोरीहरूलाई पनि सुधार्छौँ व्यवस्थापनलाई पनि हामीले बलियो बनाएर लान्छौँ एक एक भएर जानुहुन्छ पार्टीभित्र पार्टीभित्र हामी एक पनि हुन्छौँ र पार्टीको व्यवस्थापकीय हाम्रो चाहिँ नि क्षमता पनि हामीले बढाएर जान्छौँ हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइसकेका छौँ नेपाली जनतालाई यहाँ हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई भनिदिनुहोस् न अब आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो धेरै नै धन्यवाद छ र उहाँहरूले एउटा एकदमै असहज बेलामा संविधान सभाको चुनाव हुन्छ कि हुन्न भन्ने धेरै आशंका थियो
आम दाजुभाइ दिदीबहिनीहरूमा र एकातिर बहिष्कारवादी पार्टीहरूले चाहिँ नि बहिष्कारको तीव्र चाहिँ नि अब अभियान चलाउनु भएको थियो र विस्फोटक पदार्थहरू पनि पड्किए निर्वाचनको अघिल्ला दिनहरूमा र बिहानसम्म पनि तथापि त्यस्तो असहज बेलामा पनि उहाँहरू चाहिँ नि अब एका बिहानै मतदान केन्द्रमा ठुलो सङ्ख्यामा बस्दै हुनुभयो खास गरेर दिदीबहिनीहरू दाजुभाइहरू वृद्ध आमा बुवाहरू पनि आइदिनु हो र यो संविधान बनाउने सवाल हो हाम्रै लागि यो निर्वाचन हो त्यसले संविधान सभाको निर्वाचनलाई हामीले पूर्ण गर्नै पर्छ सफल पार्नै पर्छ भनेर उहाँहरू मतदानसम्म आउनुभयो र मतदान गर्नुभयो र नेपाली काङ्ग्रेसलाई ठुलो पार्टी बनाइदिनु हो लोकतन्त्रको रक्षा गरोस् कङ्ग्रेसले भनेर मुलुकको विकास पनि गरोस् सबैलाई मिलाएर पनि जाओस् भनेरै उहाँहरूले चाहिँ हामीलाई समर्थन गरे हो र उहाँहरूको भरोसा उहाँहरूको विश्वासलाई हामीले पुरा गर्नेछौँ उहाँहरूका प्रति हामी आभारी छौँ सबै मतदाता दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो पार्टीका साथीहरू जो अहरात चाहिँ नै एकदमै दुःख गरेर कष्ट गरेर खाइ नखाइकन खट्नुभयो ती पार्टीका सबै हाम्रा नेता र कार्यकर्ता र समर्थक साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु यो पनि भनिदिनुहोस् न यहाँहरूले एक वर्षभित्र संविधान भन्नुभएको छ अब एक वर्षभित्रै संविधान बनाउने हो हामीले भन्छ तर अब तपाईँले अघि भने जस्तै अब केही दलका साथीहरू चाहिँ आत्तिएर चाहिँ हामी संविधान सभामै आउँदैनौँ भन्न थाल्नुभयो र अवश्य पनि उहाँहरू चाहिँ आइदिनुहोस् भन्ने हाम्रो आग्रह छ उहाँहरू सबैजना आउनुभयो सबैजनाले हामीले हातेमालो गरौँ सहमति गरौँ अहिले जनताको चाहिँ जुन जनताको मानसिकता छ त्यो मानसिकतालाई हामीले सबैले बुझ्यौँ भने एक वर्षभित्र बन्छ त्यहाँ भाग नलिएको वैद्यजीहरूलाई के गर्नुहुन्छ वैद्यजीसँग पनि कुरा हुन्छ संवाद हुन्छ होइन अब हामीले पहिला पनि भनेको थियौँ हाम्रो पार्टीका नेताले पनि भन्नुभएको थियो मैले पनि भनेको थिएँ यदि उहाँहरू संविधान सभाभित्र आउनु चाहनुहुन्छ भने सरकारले चाहिँ मनोनित गर्नेमा हामी उहाँहरूलाई चाहिँ समावेश गर्न तयारै छौँ तर उहाँहरूले बहिष्कार गरिसकेका कारणले गाह्रो मान्नुहुन्छ कि अब मेरो त उहाँहरूसँग संवाद र कुराकानी भएको छैन नेताहरूलाई संवाद र कुराकानी गर्न हामीले आग्रह गरेका छौँ संवाद र कुराकानी थाल्नुहोस् भनेका छौँ हामीले होइन र उहाँहरू आइदिनु भयो भने राम्रो भयो आइदिनु भएन भने पनि उहाँहरूको भावनालाई समेत समेटेर हामीले संविधान बनाउने हो र संविधान फेरि यो सर्वकालीन होइन नि संविधान संशोधन हुन्छ अहिले हामीले संविधान बनाउँछौँ फेरि अर्को लोकसभाको चुनाव होला त्यसमा कसैले दुई तिहाई ल्यायो संविधान सभाको यो धारा हामी बदल्छौँ र त्यस कारणले जनताले यो कुरालाई मानिदिनुहोस् हामी यो संविधान बदल्छौँ भनेर चाहिँ अपरिवर्तनीय अपरिवर्तनीय हुँदैन त्यो संविधानलाई परिवर्तन गर्न सकिन्छ र गर्न पाउनुपर्छ जनताले परिवर्तन गर्न चाह्यो त पाउनु पऱ्यो नि त त्यसका लागि चाहिँ राज्य विप्लव राज्य विद्रोह सशस्त्र आन्दोलन सशस्त्र चाहिँ विद्रोह गर्नुभन्दा त जनताको जनमतद्वारा जनताले मत प्रदान गर्नुहुन्छ अनि एउटा प्रक्रिया एउटा संविधान सदन हुन्छ त्यो सजिलो भयो नि त सबैको लागि ग्राह्य भयो नि त शान्ति खलबली नै भएन नि त्यहाँले उहाँहरू अहिले नआए पनि फेरि चुनावपछि चुनावमा आउनु होला जनताले यिनीहरू पनि सबभन्दा चाहिँ मूल पार्टी रहेछन् यिनका विचार पो ठिक रहेछ उहाँलाई पनि ठुलो पार्टी बनाइदिएला उहाँहरूले आफ्नो हिसाबले बदल्नुहोस् त्यसमा चाहिँ हामीले केही आपत्ति छैन हस् हामीलाई समय दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद दर्शक महानुभाव उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता बालकृष्ण खाँड जो भर्खरै सम्पन्न संविधान सभा निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 3 पुनर्निर्वाचित हुनुभएको छ यसअघि पनि उहाँ त्यही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो दर्शक महानुभाव कार्यक्रम मफसल चौतारीका लागि निर्धारण गरिएको समय सकिएको छ आगामी सत्ता नयाँ अतिथिका साथमा यहाँहरूका माझमा उपस्थित हुनेछौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार We'll be right back.